हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ, वेलकम टु माई युट्युब च्यानल एमआरपी ब्लग। है आज चाहिँ बैशाखको 9 गति हो, घिउ पडेको अवस्था है जुमसुममा। अनि यो चाहिँ मेरो जुमसुममा है कोराला फ्यान्सी सपिङ सेन्टर मुस्ताङ आयो भने तपाईँहरूले कपडा ल्याउँदा हुन्छ, मिलाएर दिनेछु। अनि यो चाहिँ मेरो मोमोको रेस्टुरेन्ट है, होटल माउन्ट कैलाश प्युरे जुमसुममा। हेलो नमस्ते सबैजनालाई, किनकि मेरो गोब्रोको मेम्बरले चाहिँ सपोर्ट गरेन है, गोब्रोबाट जस्ट भिडियो खिच्छु भनेको मेम्बरले सपोर्ट गरेन। अनि सबैजनालाई वाट्सएप एभ्रीबडी, सबैजना सन्चै हुनुहुन्छ होला, नयाँ हुनुहुन्छ भने मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही नै हो, हजुरको सपोर्ट पायो भने फेरि अरू नयाँ नयाँ ब्लगहरू बनाउँछु, यहाँबाट हेर्न सक्नुहुन्छ। हिमालय हिमाल छ है गाइस, त्यही नै हो। ओके हेलो नमस्ते सबैजनालाई, सबैजनालाई गुड मर्निङ एभ्री वान। आज मेरो चाहिँ गोब्रोले, किनकि गोब्रो क्यामेराले चाहिँ मेमोरीले सपोर्ट गरेन, त्यस कारण चाहिँ गोब्रोबाट खिच्न पाएन। ऊ त्यो पारी गाउँ चाहिँ फलाइक गाउँ है, उयो त्यो गाउँ चाहिँ, अनि यतापट्टि चाहिँ धाकरजुङ प्लेस, यो चाहिँ मेरो गाउँ है। आज चाहिँ मेरो गाउँबाट यता फेरि बाटो बनाएको छ, पहिले अलिक जोरी छ नि, यहाँबाट जुमसुम पनि जान्छ होइन, त्यस कारण चाहिँ अब मोबाइलबाटै मैले बनाएको छु। ऊ त्यो बाटो हुँदै म आएको होइन, गोब्रो चाहिँ मेमोरी चाहिँ साथ दिए होइन, माथि माथि त डेन्जर हिउँ परेछ है, त्यही नै हो। हामी चाहिँ यो बाटो हुँदै म यहाँ आएको है, आज छेउ च्याङ्गा हो हाम्रो बाटो चाहिँ, अनि त्यस कारण चाहिँ हाम्रो चाहिँ धारताक भन्ने छोड्छ क्या, लुङदार छोड्छ, त्यस कारण म यहाँ आएको छु। त्यो पनि भ्यूहरू पनि देखाउनेछु। यो चाहिँ हाम्रो गाउँभन्दा त डाँडा चाहिँ भ्यू पोइन्ट हो है, माथि चढ्न पनि मिल्छ ऊ त्यसो माथिसम्म, त्यही नै हो। अनि यहाँबाट हिमालहरू देख्छ है, ऊ त्यो चाहिँ धौलागिरी हिमाल हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टु क्याट द भ्यू चाहिँ एनटिसीको टावर है, यो चाहिँ हाम्रो गाउँहरूको टावर चाहिँ यही हो डाँडामा है, चाहिँ नमस्तेको टावर हो। अब म चाहिँ लुङ्दा छैन, ऊ त्यो डाँडामा जान्छु गाइस है, ऊ त्यो डाँडामा, त्यहाँबाट डाँडा पनि डेन्जर एकदम भ्यू देख्छ। अनि यो चाहिँ निलगिरी हिमाल है, छेउमै देख्न सक्छ यो भ्यू मैले यहाँ आएपछि है। अनि यो चाहिँ मेरो बाइक क्रस फायर आरएम बाइक छ, नदुर जस्तै भएछ क्या, चेनहरू पनि पुरा सुक्खा छ, त्यही नै हो गाइस है। अनि सबैजनाको के छ, सबैजना आराम छ होला, मेरो पनि एकदम बवाल छ। लुक एट द भ्यू, यहाँबाट चाहिँ जुमसुम बजार देख्छ है गाइस, जुमसुमै बजार, 12 बजे हावा सारा र भन्ने ठाउँ चाहिँ जुमसुम बजार यही हो। एभ्री वान यो डाँडाबाट सबै भ्यू देख्छ गाइस है, यहाँ ठिनी प्लेस पनि देख्छ, डुम्बा ताल भयो, मार्फल स्याङ्स अब देख्छ ल। लुक एट द भ्यू एभ्री वान, वाओ के छ हजुर, मेरो ठिक छ हजुर, ठिक छ हजुर, ठिक छ हिमाल। लुक एट द भ्यू एभ्री वान,
लिचु जाने ताल हो यो लेकबाट जान्छ क्या चाहिँ, तर हिमाल जस्तै भएछ यार। पहिला हामी हो त्यो लेकबाट पछाडि बल्ल तिलिचु ताल पुग्थ्यो, हिमाल त नजिकै देख्थ्यो निलगिरी हो यो डाँडाबाट चाहिँ तिलिचु ताल जान्थ्यो। अहिले त सक्दैन तिलिचु ताल कोही जान नि, गाह्रो छ नि त। आमा आमा यस्तो थाक्छ यार हजुर, म उतै जानुपर्छ आमा, यति टाढा के हजुर, उतै डाँडामा जाने हो गाइस है एभ्रिवान। हो त्यहाँ चाहिँ बल्ल हाम्रो लुङ्दर छोड्छ, किनकि एभ्रिवान छ नि हाम्रो चाहिँ छेवच्याङ्गा भन्छ होइन, अब तलबाट भन्दा गते 15 भनौँ न है, 15 गते चाहिँ हाम्रो चाहिँ गते र छेउ चाहिँ फरक हुन्छ। छेवच्याङ्गामा चाहिँ त्यही हो, लुङ्दर छोड्ने, झन्डा छोड्ने, पूजा गर्ने, त्यस्तो त्यस्तै हुन्छ है एभ्रिवान, त्यही नै हो। आमामामा यस्तो दामी के यस्तो भोपाल। मामी माया एगा चम्मुवा मलाई तरवाएर गयो नि बिन्ती अरूलाई नर। अब चाहिँ म अब लुङ्दर छोड्नु लाग्छु, किनकि लुङ्दर छोड्नुभन्दा पहिला चाहिँ हामीले यस्तो साङ बाल्नुपर्छ होइन, अब यो साङमा चाहिँ लुङ्दर त्यो गरेर अनि बल्ल छोड्छौँ है। अब चाहिँ मेरो साङ बाल्न सफल भयो, साङ बाल्यो होइन, यहाँबाट यस्तो हिमाल देख्छ होइन, साङ बालेको ठाउँबाट यस्तो भोपाल देख्छ होइन, त्यही नै हो एभ्रिवान। यस्तो दामी क्या काट द पिउ भन्छ नि है, त्यही नै हो, यस्तो राम्रो क्या हिमाल हेर्न सक्नुहुन्छ गाइस चाहिँ, काट द पिउ। साङ पनि बबाल बोलेको अवस्था है, तिमी सधैँ खुसी हो जहिले
अब चाहिँ हाम्रो 13 दिनको 7 दिनको फाइनल सकिएर चाहिँ अब भेन्जेसहरू भत्काउँछ है भगवान्। भेन्जे लास्टै गुरुङ रहेछ, निकाल्ने एकदम गाह्रो है। निकाल्यो निकाल्यो, जस्टिनको बोल चाहिँ हो कि जोस्। अब चाहिँ अब यो तारा म्याच सकेपछि भेन्जे खोप्टो हालेर खुट्टा थिच्नुपर्छ है। यो चाहिँ हाम्रो 7 दिनको हो, आज सक्यो। ओहो, यसरी खुट्टा थिच्नुपर्छ है।